अब अहिले चाहिँ यो हिउँ परिरहेछ। हामी यहाँ मात्र नभएर अब हाम्रो यो हिउँ बिलाइसकेपछि 4045 सय 5500 मिटरसम्म हामी जानुपर्छ चिज बनाउन। माथि हिमालको फेदमा 3वटा शाखाबाट हामीले चिज बनाएर चाहिँ हाम्रो यहाँ क्याङजिङ भन्नेमा चाहिँ चिज फ्याक्ट्री छ। अनि त्यो चिज फ्याक्ट्रीमा चाहिँ हाम्रो स्टोर गर्छौँ। जहाँ जहाँ शाखाहरूमा चिज बन्छ त्यो चिजहरू चाहिँ हामीले यहाँनिर स्टोर गर्छौँ र हामीले यहाँ पनि केही छोटो समयसम्म बनाउँछौँ।